नेपालीलाई भुटानी चढाँची बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि एक सय बिसजना कालोकोटधारीहरूले टुप्पीदेखि पैतलासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको चाहिँ नि षड्यन्त्र गरिराखेका छन् कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सर्व गरेका कारणले परहरूले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ यो नेपाली जनताले मात्र हेरेका छैनन् यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरिकन छामथुम गर पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्गाउनको लागि जुन कालाकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेका छन् दुसाहस यसमा दुधको दुध पानी पानी होस्